एकेवेस ब्यालेन्स क्रेडिबिलिटी यो हो एबीसी न्यूज म रविन्द्र पौडेल कार्यक्रम हो अपरेशन बिग न्यूज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेशन बिग न्यूज जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेशन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। सामन्तलाई नगिडे सैनिकसँग नभिडे आउँदैन जनवाद झोली थापेर यही गीतले विद्रोहका लागि जन जनको रगत उमालेको थियो क्रान्तिकारीहरूलाई थप गोलबद्ध गराएको थियो विद्रोहमा होमिन काप्नेहरू गुरिल्ला बनिसकेका थिए विद्रोहको फिलिङ्गो बनिसकेका थिए पाखुरी सुर्कँदै हातमा हतियार बोकेर अधिकारका निम्ति होमिएका थिए 2028 सालको झापा विद्रोहलाई स्मरण गर्दैछौँ हामी 2028 साल ताका निरङ्कुश पञ्चायती शासनबाट नेपाली जनता बेखुस थिए तैपनि आफैभित्र उम्लिएको विद्रोहको रगत आफैभित्र सेलाउन बाध्य थिए जनता तर पूर्वको झापाबाट एकाएक विद्रोहको मेघ गर्जन भयो क्रान्तिकारीहरूले क्रान्तिको राको दन्काए कम्युनिस्ट राज्य सत्ता स्थापना गर्न भन्दै पहिलो पटक झापाबाट योजनाबद्ध रूपमा सशस्त्र सङ्घर्ष भयो झापा विद्रोहको नाममा झापा विद्रोहकै क्रममा 2029 फागुन 21 गते इलामको सुखानीमा एकैपटक 5 क्रान्तिकारीको ज्यान लियो पञ्चायती राज्य सत्ताले झापा विद्रोहसँग जोडिएको सुखानी घटना नेपालको इतिहासमा चर्चित छ 46 सुखानी स्मृति दिवसको अवसरमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले सुखानीमा श्रद्धाञ्जली सभा गयो अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डले सम्बोधन गरे दर्शकबिन आज हामी बन्दुक भाला र खुकुरी बोकेर भएको झापा विद्रोहको तथ्य र रहस्य एवं सुखानीका शहीदहरूको स्मरण गराउँदैछौँ कार्यक्रम बिग न्यूजमा झापा आन्दोलनका योद्धालाई हत्या गरेको सम्झना स्वरूप नेपालका कम्युनिस्ट पार्टीले हरेक वर्ष फागुन 21 गते विशेष कार्यक्रम गर्दै आएको छ तर वर्षको एक पटक मात्र शहीदलाई सम्झने गरेको भन्दै शहीद परिवारले गुनासो गर्ने गरेका छन् नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकीकृत भएपछि भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पहिलो पटक सुखानीमा सम्बोधन गरे झापा विद्रोहका एक नेताका रूपमा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र 10 वर्ष जनयुद्धका सुप्रिमो प्रचण्डको सम्बोधनले झापा विद्रोहलाई पुनः एकपटक स्मरण गरायो 46 सुखानी शहीद स्मृति दिवसमा हेलिकप्टर दुर्घटनामा निधन भएका पर्यटन मन्त्री रविन्द्र अधिकारी र शनिबार राति निधन भएका भरत मोहन अधिकारीको पनि संयुक्त श्रद्धाञ्जली अर्पण भयो नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड मङ्गलबार झापाको सुखानी पुगे झापाको खुदनाबारी र इलामको दानाबारी नजिकैको सुखानी जङ्गलमा रहेको सुखानी पार्कमा मङ्गलबार आयोजित 46 सुखानी शहीद स्मृति दिवस तथा श्रद्धाञ्जली सभालाई दुवै अध्यक्षले सम्बोधन गरे झापा विद्रोहको जगमा बनेको तत्कालीन नेकपा एमाले र झापा विद्रोहलाई आदर्श मान्ने तत्कालीन नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भएपछि भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुवै अध्यक्षले सुखानीमा हत्या गरिएका 5 योद्धाको स्मरण गरे प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले शहीदहरूको बलिदान र मूल्याङ्कन गर्न कम्युनिस्ट पार्टीले आवश्यक नीति बनाएर अघि बढेको दावी गरे प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई कम्युनिस्ट पार्टीको नाममा आतंक मचाउने कार्य तत्काल बन्द गर्न आग्रह समेत गरे उनले अब कम्युनिस्ट पार्टी जनता मार्ने लुट मचाउने चन्दा सुन्ने र विस्फोट गराउने पार्टी नेपालमा रहन नहुने भन्दै कम्युनिस्ट पार्टीको नाममा हत्या हिंसा आतंक बन्द हुनुपर्ने जिकिर गरे लुटपाट गर्न चन्दा उठाउनका लागि पार्टीको नाम लिएर क्रान्तिका नाम जपेर केही विस्फोट गराएर केही मान्छे मारेर चन्दा उठाउने धन्दा गर्छ भने त्यसलाई पार्टी भनिँदैन
आज नेपालको वास्तवमा कम्युनिस्ट आन्दोलन एकताबद्ध छ, एकीकरणको अभियान सार्थक ढङ्गले सफलतापूर्वक पुरा भएको छ। अब अरू कोही आफूलाई कम्युनिस्ट हौ भन्ने इमान्दार साथीहरू बाँकी हुनुहुन्छ भने यस शहीद भूमिबाट म आह्वान गर्न चाहन्छु, प्रचण्ड र केपी ओलीमा कुनै संकीर्णता छैन, कसैलाई यस आन्दोलनमा सरिक हुन, यस पार्टीमा सरिक हुन, यहाँ आउन, यसमा आफ्नो हैसियत अनुसारका काम गर्न कसैलाई हामी रोक्दैनौँ, स्वागत गर्छौँ। झापा आन्दोलनका शहीदको सपना टुटफुट र विभाजन भएका कम्युनिस्ट पार्टीहरू एक ढिक्का भएर शक्तिशाली बनुन् भन्ने रहेको भन्दै अध्यक्ष ओलीले पार्टी एक हुने महाअभियान सुरु भइसकेको दावी गरे। उनले अहिले नेपालमा सबै कम्युनिस्ट पार्टी एक ढिक्का भइसकेको र कोही सच्चा कम्युनिस्ट छुटेको भए नेकपा पार्टीमा ढोका खुल्ला रहेको बताए। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष ओलीले वर्तमान सरकार सहितको सपना पूरा गराउन जनताको हितमै काम गरिरहेको दावी गरे। ओलीले सरकारले काम गरेन भन्नुको अहिलेको अर्थ नै नरहेको जिकिर समेत गरे। केही शक्ति र प्रतिक्रियावादी समूह भर्खरै एकता भएको नेकपा पार्टी फुटाउने खेलमा लागि परेकाले नेकपा पार्टीभित्र त्यस्तो कुनै असन्तुष्टि नभएको उनले प्रस्ट्याए। बन्दै गरेका पुलहरू हेर्नुभए हुन्छ, बन्दै गरेका बाटाहरू हेर्नुभए हुन्छ, बन्दै गरेका विद्यालयहरू हेर्नुभए हुन्छ, बन्दै गरेका थुप्रै ठाउँहरू हेर्दै हेर्नुभए हुन्छ। हल्ला गर्नेहरू के कारणले हल्ला गर्छन् त्यो तपाईँहरूले बुझ्नुभएकै छ, छटपटाएका छन् कतिपय। सरकार भनेको आफ्नो ठेक्कापट्टाको विषय ठान्नेहरू, कम्युनिस्टको बहुमतको सरकार भनेकोमा तडपिएका छन्, छटपटाएका छन्, केही भएन भन्ने हल्ला फिजाएका छन्। त्यो हल्लाका पछाडि लाग्नुपर्ने छैन। अहिले हामीले कानुन बनाएका छौँ, संरचना बनाएका छौँ, सारा चिज गरेका छौँ, यति बेला यही एक वर्षमा र यही एक वर्षमा अरू कुनै वर्षको भन्दा डेढा काम गरेका छौँ। अब आउँदो वर्षमा त्योभन्दा बढी काम गरेर देखाउँछौँ। कार्यक्रमलाई सम्बोधन गर्दै नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी एकतापछि गठित नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र प्रतिक्रियावादीले पुवाल पार्ने षड्यन्त्र बनाइरहेको दावी गरे। प्रचण्डले दुवै अध्यक्षले सुखानीको कार्यक्रमलाई सम्बोधन गरेकाले अब षड्यन्त्रकारी आफै पछि हट्ने बताए। यो पटक हामी भिन्न परिस्थितिमा यहाँ आयौँ, एउटै कम्युनिस्ट पार्टी बनाएर दुईटा ऐतिहासिक रूपले भिन्न धारा हुँदै कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने जनयुद्धको धारा र जनआन्दोलन र शान्तिपूर्ण प्रतिस्पर्धाको धाराका दुईटा प्रमुख कम्युनिस्ट पार्टीलाई एकताबद्ध गरेर अनि दुवै अध्यक्षसँगै उपस्थित भएर आज हामीले सुखानीका शहीदहरू र सम्पूर्ण अन्य शहीदहरूलाई सम्मान गर्ने, स्मरण गर्ने, श्रद्धाञ्जली गर्ने यो पहिलो अवसर भएको छ। हामी सबैको निम्ति यो गर्वको कुरा हो, खुसीको कुरा हो। झापा विद्रोहका बेला तत्कालीन पञ्चायती सरकारले पक्राउ गरेका पाँच युवा बिरेन राजवंशी, नारायण श्रेष्ठ, कृष्ण कुइकेल, नेत्र घिमिरे र रामनाथ दाहाललाई 2029 साल फागुन 21 गते जेल सार्ने भावनामा सुखारीमा गोली हानी हत्या गरिएको थियो। एबिसी रिपोर्टर पार्थ मण्डल, झापा। झापा विद्रोहको थालनी 2028 साल जेठ 2 गते स्थानीय एक जमिनदारमाथि योजनाबद्ध आक्रमणबाट भएको थियो। क्रमैसँग केही जमिनदार मारिए। जमिनदारमाथि आक्रमणका घटनापछि राज्य सत्ताको ध्यान झापातिर तानियो। निरङ्कुश पञ्चायती व्यवस्था, सशस्त्र सङ्घर्षलाई नियन्त्रण गर्ने निहुमा व्यापक दमन र धरपकडमा ओरियो। तत्कालीन सरकारले इलामको सुखानीमा 2029 साल फागुन 21 पाँचजना क्रान्तिकारीहरूको गोली हानी हत्या गरियो जेल सार्ने नाममा। अधिकारको लडाइँमा जनतालाई जुरुक्क उचाल्ने र पञ्चायतलाई हल्लाउने झापा विद्रोहको निरन्तरता विभिन्न विद्रोहको नाममा 2028 साल पछिका दिनहरूमा पनि देखिए। तर झापा विद्रोहमा होमिएका क्रान्तिकारीहरूको सम्मान गर्न नेपाली कम्युनिस्ट नेताहरूले कन्जुस्याई गरे। झापा विद्रोहको कथा देखाउनेछौँ एकैछिनको ब्रेकपछि। इतिहासदेखि वर्तमानसम्म, नेपालदेखि विश्वसम्मको अनुभवले कैयौँ पटक सत्य ठहराएको कुरा, जनस्तरबाट विद्रोहको ज्वाला दन्किँदा सत्ताको नाइकेलाई ज्वरो आउँछ। यो सत्यलाई 2028 सालमा क्रान्तिकारीहरूबाट छेडिएको झापा विद्रोहले पनि पुष्टि गरिदिएको छ।
नेत्र घिमिरे, रामनाथ दाहाल, बीरेन राजवंशी लगायतको नेतृत्वमा झापाका भूमिहीन तथा गरीब किसानहरूले छेडेको आन्दोलनमा दमन भयो। क्रान्तिकारीहरूले एक एरिया, एक युनिट, एक एक्सनको नीति अनुसार लडाकु दस्ता तयार गरेर सङ्घर्षमा उचाइ थापे। किसान आन्दोलनका नामले समेत चर्चित झापा विद्रोहको उद्देश्य सामन्ती राज्य सत्ता ध्वंस गरी जनवादी राज्य सत्ता स्थापना गर्ने थियो। आक्रमणको निशाना निर्दिष्ट थियो, तरिका र रूपबारे आन्दोलनकारीहरू स्पष्ट थिए। अधिकारका लागि लड्नुपर्छ भन्ने अभियानको उद्घाटन थियो झापा विद्रोह, र झापा विद्रोहले विद्रोहको पाठ सिकाएको थियो। २०२८ सालको पुस 11 गते शनिश्चरका स्थानीय सामन्त धर्मप्रसाद ढकालमाथिको आक्रमण सशस्त्र सङ्घर्षको उत्कर्षको घटना थियो। त्यही घटनापछि झापाले राष्ट्रको ध्यान तान्यो र निरङ्कुश पञ्चायती व्यवस्था सशस्त्र सङ्घर्षलाई नियन्त्रण गर्ने निहुमा व्यापक दमन र धरपकडमा ओर्लियो। कम्युनिस्ट क्रान्तिकारीहरूलाई सखाप बनाउने नाममा हजारौँ मानिस पक्राउ गरियो। सयौँ मानिस अमानवीय यातनाका शिकार भए। पक्राउ गरिएका मध्य 5 युवालाई झापाबाट इलाम लैजाने निहुमा झापा र इलामको सीमास्थल सुखानीको जङ्गलमा 2029 साल फागुन 21 गते गोली हानी हत्या गरियो। पञ्चायती व्यवस्थाले क्रान्तिकारी अगुवा रामनाथ दाहाल, नेत्र घिमिरे, बीरेन राजवंशी, नारायण श्रेष्ठ र कृष्ण कुइकेललाई गोली हानी बर्बरतापूर्वक हत्या गर्यो। 2029 साल फागुन 24 गते नेपाल कम्युनिस्ट पार्टीको झापा जिल्ला कमिटीको नाममा प्रकाशित एक पर्चामा झापा सङ्घर्षबारे यसरी विश्लेषण गरिएको थियो। लगभग 2 अघिदेखि झापाका क्रान्तिकारी किसानहरूले कम्युनिस्ट पार्टीको नेतृत्वमा शोषक वर्गको हितबाट मान्छे मार्ने एकलौटी हतियार खोज्न सुरु गरेर शोषित पीडितको हत्याको बदलामा शोषक जमिनदारहरूको हत्या गर्न थाले। यो मार्क्सवादी लेनिनवादी कम्युनिस्ट पार्टीको नेतृत्वमा स्थानीय रूपमा सत्ता कब्जा गर्ने राजनीति लिएर जनसेना र आधार इलाकाको निर्माण गरी गाउँले सहरलाई घेर्ने दीर्घकालीन जनयुद्धको रणनीतिले राष्ट्रव्यापी सत्ता कब्जा गर्ने किसानहरूको सशस्त्र गुरिल्ला सङ्ग्रामको सुरुवात हो। झापाको सुखानीमा 5 क्रान्तिकारीहरूको गोली हानी हत्या गरिएको ठिक 3 पर्चा प्रकाशित भएको थियो। भारतमा सुरु भएको नक्सलवादी सशस्त्र किसान सङ्घर्षको प्रभावमा सुरु भएको झापा विद्रोहले प्रतिहिंसालाई जायज ठहरायो, तर क्रान्तिको नयाँ सिद्धान्त बनाउन सकेन। 2029 साउन 16 गते झापाको नाडिया बाडी स्थित एउटा घरमा भएको प्रहरी आक्रमणमा चन्द्र डाङ्गीको मृत्यु भएको थियो। आन्दोलनका अगुवा मध्ये 1 बाहेक प्राय सबै व्यक्तिलाई गिरफ्तार गरियो। त्यसपछि भएको भयानक दमन र उत्पीडनका कारण झापामा मुर्दा शान्ति छाए पनि घटनाले ठुलै चर्चा भयो। टुक्रिएका कम्युनिस्ट आन्दोलनलाई जोड्ने नयाँ चरण सुरु भयो र बन्यो अखिल नेपाल क्रान्तिकारी कोअर्डिनेसन कमिटी। झापा आन्दोलनका नेताहरूले त्यही कोअर्डिनेसन केन्द्र हुँदै 2035 सालमा नेकपा माले बनाए। झापा आन्दोलनसँग सम्बद्ध 15 क्रान्तिकारीहरूले 2032 सालमा गरेको नखु जेल विद्रोह पनि विद्रोहकै कडी थियो। जेलभित्र एउटा कोठाबाट 31 लामो सुरुङ खनेर साहसपूर्ण निस्किएर जनताको पङ्क्तिमा पुग्न सफल भएको घटना नखु जेल विद्रोहको नामले चर्चित छ। जेल विद्रोह गरी सिपी मैनाली, घनेन्द्र बस्नेत, धर्म घिमिरे, नरेश खरेल, नारद वाग्ले, जीवन मगर, राजेन राजवंशी, हर्क खड्का, भीष्म धिमाल बाहिर निस्किएका थिए। झापा विद्रोहीहरूसँगै मुस्लो परिवारका माधव पौडेल, प्रदीप नेपाल, वीरबहादुर लामा, गोपाल साक्य निस्केका थिए। यसै गरी परमेश्वर यादव र अशोक नेउपानी पनि जेलबाट भागेका थिए। व्यापक खोजीपछि पञ्चायती सरकारले नारद वाग्ले, धर्म घिमिरे, नरेश खरेल, घनेन्द्र बस्नेत र भीष्म धिमाललाई प्रहरीले पक्राउ गर्यो। नक्खु जेल विद्रोहपछि कम्युनिस्ट आन्दोलनलाई नेतृत्व गर्न सक्ने केही क्रान्तिकारी जनता बीच पुग्न सफल भए। झापा विद्रोह समाप्त भयो भन्नेहरूका लागि जेल विद्रोहले कडा जवाफ दियो। विद्रोहमा भएको बर्बर दमनबाट हताश न्यायप्रेमी जनताका लागि नक्खु जेल विद्रोहले ऊर्जा दियो। झापा विद्रोह, जेल ब्रेक, कोअर्डिनेसन केन्द्रको गठनले क्रान्तिकारी कम्युनिस्टहरूलाई गोलबन्द गर्ने अवसर पनि दिएका थिए। झापा विद्रोहले नै त्याग र बलिदानको भावनालाई फेरि जगाएको थियो। झापा विद्रोहका एक कमान्डर केपी शर्मा ओली यति बेला नेपालको प्रधानमन्त्री छन्।
झापा विद्रोहबाट जन्मिएको नेकपा एमाले र झापा विद्रोहलाई आदर्श मान्ने नेकपा माओवादी केन्द्र एकीकरण भएर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष छ। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओलीले सुखानीमा हत्याकाण्ड मुचाएर युवाहरूमा आन्दोलन प्रतिको परिवर्तन प्रतिको बढ्दो आकांक्षालाई समाप्त पार्ने प्रयास गरिएको टिप्पणी गरेका छन्। जेल सार्ने बहानामा झापा आन्दोलनका रामनाथ दाहाल, नेत्र घिमिरे, बिरेन राजवंशी, कृष्ण कुइकेल र नारायण श्रेष्ठ पाँचजनाको गोली हानी हत्या गरियो। युवाहरूमा आन्दोलनप्रतिको परिवर्तनप्रतिको बढ्दो आकर्षण जुन थियो, आकाङ्क्षा जुन थियो, त्यसलाई समाप्त पार्ने प्रयास थियो। यति बेला म उहाँहरूप्रति जो त्यस निर्मम हत्याकाण्डमा मारिनुभयो उहाँहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। अध्यक्ष ओलीले सुखानीमा शहादत प्राप्त गर्ने शहीदहरूप्रति हार्दिक श्रद्धासुमन जनाउँदै गर्दा आफ्ना समकालीन युवा साथीले भविष्यका लागि देखेको सपना पुरा गर्न कति आफूले कति प्रयास गरेको छु भन्ने पक्कै पनि सम्झिएको कुरा। उनकै नेतृत्वमा रहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा झापा विद्रोहको जगमा खडा भएको पार्टी हो। तर यही पार्टीमा सङ्घर्ष, त्याग र बलिदानको झापाले स्पिरिट कमजोर बन्दै गएको छ। पद, पैसा, गुट, उपगुट मार्फत पार्टीमा पकड कायम राख्न नेताहरू सबथोक बिर्सन तयार छन् र अन्य नेतामा भन्दा बढी त्यस बेलाको झापा विद्रोहको नेतृत्व गर्नेहरूमा यसको प्रवृत्ति सबैभन्दा बढी देखिएको छ। राजनीतिक ब्युरो एबिसी न्युज। भारत पश्चिम बङ्गालको नक्सलवादीबाट सुरु भएको नक्सलवादी आन्दोलनले सशस्त्र क्रान्तिबाट राज्य सत्ता स्थापना गर्ने लक्ष्य लिएको थियो। झापाको काकडभिट्टा र बाहुन डाँगीसँग सीमा जोडिएको नक्सलवादीको प्रत्यक्ष प्रभाव पूर्वी नेपालमा परेको थियो। यसरी झापा विद्रोह आन्तरिक र बाह्य दुई कारणले भएको थियो। पञ्चायती सामन्ती राज्य व्यवस्थाको शोषण, दमन, अन्याय, अत्याचार, थिचोमिचो आन्तरिक कारण थियो भने बङ्गालमा चारु मजुमदारले सुरु गरेको सशस्त्र आन्दोलन र चिनिया सांस्कृतिक क्रान्तिको प्रभाव अर्को कारण थियो। थप रिपोर्ट देखाउनेछौँ तर एकैछिनको ब्रेकपछि। पूर्वका क्रान्तिकारीहरूले 2027 सालको अन्त्यतिर नै झापा विद्रोहको तयारी गरेका थिए। लगभग एक वर्षसम्म चलेको झापा विद्रोह पञ्च सरकारले सुखानी जङ्गलमा गराएको हत्याकाण्डपछि छिन्न भिन्न भएको थियो। विद्रोहमा दर्जनौँ कार्यकर्ता पक्राउ परे। सरकारले दमन सफल भएको घोषणा गर्यो तर विद्रोहको चर्चा र प्रभाव भने झन बढेर गएको थियो। 2032 सालमा भएको नक्खु जेल ब्रेकले थप उचाइ र चर्चा पायो। सिपी मैनालीको नेतृत्वमा नक्खु जेल ब्रेक भएपछि झापा विद्रोहको औचित्य, महत्त्व र प्रभाव थपिएको थियो। तैपनि अधिकारका निम्ति जनविद्रोहको पाठ सिकाएको झापा विद्रोहलाई र विद्रोहमा होमिएका क्रान्तिकारीहरूलाई त्यागलाई कम मूल्याङ्कन गरिएको छ। नक्खु जेल ब्रेकबाट निस्किएका सिपी मैनाली लगायतका क्रान्तिकारीहरूले 2032 सालमा अखिल नेपाल कोअर्डिनेसन केन्द्र मार्क्सवादी लेनिनवादी गठन गरे। कोअर्डिनेसन केन्द्रले देशभरका क्रान्तिकारी कम्युनिस्टलाई एक ठाउँमा ल्याउने प्रयास गर्यो। 2035 सालमा नेकपा मालेको गठन भयो र मालेले सोभियत सङ्घको विघटन र समाजवादी खेमाको अन्त्यपछि सशस्त्र सङ्घर्षबाट सत्ता कब्जा गर्ने रणनीति त्याग्यो। मालेले शान्तिपूर्ण सङ्घर्षको बाटोबाट अगाडि बढ्ने रणनीति बनायो। विशेष गरी जनताको बहुदलीय जनवादको नीति अँगालेपछि माले नेकपा मार्क्सवादीसँग मिलेर अन्त्यमा एमाले बन्यो र उसको राजनीति संसद र सरकारकै वरिपरि केन्द्रित भयो। मालेबाट एमाले बनेको पार्टीले सशस्त्र सङ्घर्षबाट सत्ता कब्जाको रणनीति त्यागे पनि तत्कालीन नेकपा चौथो महाधिवेशनले छोडेको थिएन। नेकपा चौथो महाधिवेशन टुक्रिएर नेकपा मसाल, मसाल टुक्रिएर मसाल बने पनि ती सबै कम्युनिस्ट पार्टीले सशस्त्र सङ्घर्षको रणनीति समाति राखे। 2046 सालको परिवर्तनपछि नेकपा चौमा, मसाल र सर्वहारावादी श्रमिक सङ्गठन बीच एकता भयो र 2047 सालमा बन्यो नेकपा एकता केन्द्र पार्टी।
र एकता महाधिवेशनले सशस्त्र संघर्षको रणनीति तत्कालै लागू गर्ने योजना बनाउन खोज्दा एकता केन्द्र पनि 2051 सालमा फुट्यो। एकता केन्द्रकै एक घटक नेकपा माओवादीले महामन्त्री प्रचण्डको नेतृत्वमा 2052 साल फागुन 1 गतेबाट सशस्त्र संघर्ष थालनी गर्यो। नेकपा माओवादीले जनयुद्धबाट सत्ता कब्जा गर्ने नीति व्यवहारमै लागू गर्न थाल्यो। माओवादीले झापा विद्रोहलाई निरन्तरता दिन र नयाँ उचाइ दिन जनयुद्ध थालिएको घोषणा गर्यो र 10 वर्षसम्म सशस्त्र संघर्ष गर्यो। 10 वर्ष जनयुद्ध र जनआन्दोलन मिसिएपछि गणतन्त्र स्थापना भयो र कम्युनिस्ट शक्ति विभाजित भएर हुँदैन भन्ने नेताहरूमा चेत पलाएपछि गणतन्त्र स्थापनाको 10 वर्षपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भयो। झापा विद्रोह सञ्चालन गर्ने र विद्रोहलाई आदर्श मान्ने नेताहरू अखिल यो मुलुकको सबैभन्दा शक्तिशाली कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीका नेता बन्न पाएका छन्। देशको बागडोर सम्हाल्न पाएका छन्। थुप्रै क्रान्तिकारीहरूले शहादत प्राप्त गरेको झापा विद्रोहको उपलब्धिलाई कम आकलन गरिएको छ। यति बेला तत्कालीन नेकपा एमाले झापा विद्रोहकै जगबाट ठूलो पार्टी भएर पटक पटक सत्तामा पुग्यो। झापा विद्रोहको क्रान्तिकारी धार समातेको दावी गर्ने तत्कालीन माओवादी पनि पटक पटक सत्तामा पुगे। एमाले माओवादी मिलेर नेकपा बन्यो। तर विद्रोहका योद्धा तथा शहीद परिवारलाई दुवै पार्टीले फागुन 21 बाहेक अरू बेला सम्झिन लायक ठान्दैन। झापा गरामनीमा निर्माण गरिएको शहीद पार्कमा फागुन 21 गते वर्षको एक दिन केही चहल पहल हुन्छ। फागुन 21 गते शहीद पार्कको सरसफाई हुन्छ। नेताहरू पुग्छन्। शहीदको शालिगमा माल्यार्पण हुन्छ। पार्टी केन्द्रदेखि जिल्ला गाउँ स्तरसम्मका कार्यालयमा शहीदको फोटो राखिएको छ भने फुल चढाएर सलाम गर्ने काम हुन्छ। बस यति हो झापाली शहीदलाई सम्झिने कायदा। सुखानी जङ्गलमा रहेको शहीद स्तम्भ पनि वर्षमा एकपटक सरसफाई गर्ने र जनसभा गर्ने काम भन्दा केही नभएको गुनासो छ शहीद परिवारको। आफ्ना अग्रजहरूको बलिदानलाई नेताहरूले बिर्सँदै गएको गुनासो गर्छन् शहीद परिवार। झापा विद्रोहका अगुवा मध्ये एकाध अगुवा नेताको आर्थिक अवस्था अभूतपूर्व सुध्रिएको छ। कतिपय प्रधानमन्त्री पनि बनिसके तर अधिकांश योद्धाको परिवारको स्थिति अझै पनि जस्ताको तस्तै छ। झापा विद्रोहका योद्धा डिगेन राजवंशीले तत्कालीन एमालेको केन्द्रीय कार्यालय बल्खुमा पुगेर आत्महत्या गरे। छोरालाई प्रहरीमा जागिर लगाउन गएका डिगेनले आफ्नै पार्टीबाट गृहमन्त्री भएका नेताले गरेको दुर्व्यवहार खप्न नसकेपछि आत्महत्या गरेका थिए। बाबुले आत्महत्या गरेको एक महिना पनि बित्न नपाउँदै डिगेनका छोरा शम्भुले पनि आत्महत्या गरे। योभन्दा उदेक लाग्दो विषय अरू के हुन सक्छ? झापा विद्रोहका क्रान्तिकारी मध्ये कतिपयले उति बेलै शहादत प्राप्त गरे, अन्य कतिको मृत्यु भइसकेको छ। झापा विद्रोहदेखि जनयुद्ध र जनसङ्घर्ष हुँदै अहिले कम्युनिस्ट शक्तिको 2/3 शक्तिशाली सरकार बनेको छ। झापा विद्रोहका अगुवा केपी शर्मा ओली यो देशको प्रधानमन्त्री छ। जनमतका हिसाबले पनि कम्युनिस्ट बाहुल्यता रहे पनि झापा विद्रोह जनयुद्ध र जनसङ्घर्षले बोकेको भावना र मर्म पूरा भएको छैन। शहीदहरूले देखेको सपना पूरा भएको छैन। विद्रोहमा लाग्नका लागि देखाइएको सपना पूरा भएको छैन। राजनीतिक ब्युरो एबिसी न्युज। झापा विद्रोह विश्व चर्चित कम्युनिस्ट नेताको विचारधाराको आलोक थियो। चीनमा क्रान्तिको सफलतासँगै भारतबाट मडारिएको कम्युनिस्ट आन्दोलनको छाल थियो झापा विद्रोह। तत्कालीन एमालेको बिउ भनेकै झापा विद्रोह थियो। माओवादीले गरेको 10 वर्षे जनयुद्ध झापा विद्रोहकै उच्चतम रूप थियो। आफू उम्रिएको बिउलाई अखिल नेकपाका नेताहरूले भुले। वर्षको एक दिन झापा विद्रोहका नायकहरूलाई सम्झिए पनि ती नायकहरूको कम्युनिस्ट पार्टीको नेतृत्वमा जनताको पक्षमा काम गर्ने सपना पूरा गर्न भने नेताहरूले अझै सकेका छैनन्। बरु शक्तिशाली पार्टी बनाए पनि गुट उपगुट श्रृङ्खला अझै चलाइरहेका छन्। नेताहरूमा आजसम्मका सबै विद्रोहमा बलिदानी गर्ने महान शहीदहरूलाई बिर्सने प्रवृत्ति बढेको छ। किसानको कित्ताबाट विद्रोहको पसिना काटेका भीमदत्त पन्तहरूको सङ्घर्षलाई भुलेमा, पञ्चायती सेनाको पटाङ्गिनीबाट विद्रोहको बिगुल फुकेका रामप्रसाद राईहरूलाई भुलेमा, सुखानीका शहीदलाई भुलेमा आजसम्मको शहीदको रगतले सबैलाई पोल्नेछ। अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउसाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।